पीएमसी टिभी नेपाल तपाईको हर पलको साथी। आदरणीय दर्शकवृन्द नमस्कार। पीएमसी टिभी नेपालको प्रस्तुति कार्यक्रम पीएमसी बहसमा तपाईलाई स्वागत छ। म राजेन्द्र चौलागाई। दर्शकवृन्द, पीएमसी बहसमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। यसैगरी आजको क्रममा हामीसँग हुनुहुन्छ ज्योतिष तथा 10 महाविद्याका साधक विहङ्गम राज तिमल सिन्हा। विहङ्गम राज तिमल सिन्हा नेपाली सेनाका पूर्व पुरोहित तथा दक्षिण एसियाली ज्योतिष तथा तन्त्र विज्ञान सङ्घबाट गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ। उहाँसँग आज म समग्र देशको भविष्य, राजनैतिक अवस्थाको भविष्य, राजनेताहरूको भविष्य लगायत विभिन्न विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नेछु। अबको क्रममा उहाँसँगको कुराकानी। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। शुभमङ्गलम, कल्याणमस्तु। आराम हुनुहुन्छ? एकदम कुशल मङ्गल यहाँलाई। मलाई पनि सन्चै छ। हजुर, आजको यो पवित्र दिनमा छौँ हामी तपाईसँग। म तपाईसँग केही विषयहरू जोड्दै जानेछु। सुरुमा तपाईँ एउटा 10 महाविद्या साधक भन्नुहुन्छ आफूलाई र ज्योतिष पनि हुनुहुन्छ। हजुर, मैले जान्न चाहेको, बुझ्न चाहेको 10 महाविद्या भनेको चाहिँ के हो? धन्यवाद। यहाँले प्रश्न सोध्नुभएकोमा म एकदम हर्षित, अपार आनन्द भयो आज यस पवित्र दिनको दिन। र यस पृथ्वीमा हल्लाउनको लागि, पृथ्वीमा नराम्रा कीटाणुहरू र विघ्न तत्त्वलाई नियन्त्रण गर्नको लागि देवादिदेव महादेवले, भगवान श्रीकृष्णले क्षीरोदक साई विष्णु, कारणोदक साई विष्णु, परमपिता, यो संसारलाई धान्ने परमपिता परमात्मा हुनुहुन्छ। उहाँहरूले समेत विशेषतः साधना सिद्ध गर्नुभएको र ती जगदम्बिका भगवती हो। उहाँको नाम 10वटा देवी हुनुहुन्छ। 10वटा देवीमा काली, तारा, षोडशी, काली, तारा, महाविद्या, षोडशी भुवनेश्वरी, भैरवी छिन्नमस्ता च, विद्या धूमावती तथा बगला सिद्धिविद्या च, मातङ्गी कमलात्मिका, यता 10 महाविद्या सिद्धिविद्या प्रकृत। 10 देवी भनेको तपाईँले अहिले तपाईँको जिन्दगी कस्तो छ, तपाईँका कति छोराछोरी हुन्छन्, तपाईँलाई कुन किसिमको रोग लाग्छ, तपाईँको ललाट चक्रमा कहाँबाट कहाँ तपाईले मेरो अहिले ठ्याक्कै भन्न सक्नुहुन्छ? एकदम मजाले भनिदिन सक्छु। तर तपाईँ रिसाउनुहुन्न र प्रसन्न भव सर्वदा खुसी हुनुहुन्छ भने तपाईँको प्रेडिक्सन, तपाईँको होरोस्कोपमा भन्दा जुन चिना भन्नुहुन्छ नि, त्यो भनेको होरोस्कोप भयो। होरोस्कोप भनेको जन्म लग्न कुण्डली, राशि कुण्डली भन्छ। जन्म लग्न कुण्डली, राशि कुण्डली, सूर्य कुण्डली, यी कुण्डलीहरू हुन्छन्। तपाईँको र्याङ्ग र ठ्याङ्ग भइदिएन भने मेरो छोराको चिना छ भन्ने मात्रै बाबुआमालाई सन्तोष हो। तपाईँको भविष्यवाणी केही पनि मिल्दैन। इफ यु नो। तपाईँसँग मेरो बारेमा अझै धेरै हामी अफलाइनमा पनि कुरा गरौँला। अहिले चाहिँ तपाईँ तन्त्र पनि प्रयोग गर्नुहुन्छ होइन? तन्त्र भनेको यहाँ हाम्रो नेपाली जनमानसले, यहाँ व्यक्ति विशेषहरूले अहिले नबुझेको के छ भने थाहा छ? त्यो के अरे पित्तलको कल्ली हटाउने, हल्लाउने र त्यो डेम्फू जस्तो बजाउने होइन। तन्त्र तपाईँको तनमा मनमा भएका कुराहरू के छन्, नेगेटिभ एनर्जीलाई कसरी चाहिँ न्युट्रलाइज मथन गरेर ब्याड इभिसलाई बर्निङ गराउने, कसरी जलन गराउने, तपाईँमा भएको पोजिटिभ एनर्जी कसरी चाहिँ सुप्रिम लाइटद्वारा तपाईँको कन्सेप्ट माइन्डमा गडलाई रियलाइजेसन गराउनेलाई तन्त्र विद्या भनिन्छ। न कि तन्त्र विद्या भनेको बोको काट्ने, कल्ली बजाउने, त्यो के ठोक्ने, त्यस्तालाई म विश्वास। अल्बर्ट आइन्स्टाइन, केरिङ गटन, म्याक्स मुलर, सोपनहायर, सर आइज्याक न्युटनले समेत आकर्षित भएको यो शक्तिशाली महाविद्या हो। यो महाविद्यालाई प्रयोग गर्न जान्नुभयो भने तपाईँको घरमा हिलोमा पनि पवित्रमय गुलाबको फुल फुल्छ, सुवासित वाहना आउँछ, तपाईँको घर स्वर्गवन्दानी पवित्रमय सुन्दर हुन्छ। यसलाई चलाउन जाने भने। त्यसो भने नि म यहाँलाई अलिकति ज्योतिष विद्या र तन्त्र विद्यामा चाहिँ के फरक छ? ज्योतिष विद्या र तन्त्र विद्यामा, ज्योतिष विद्यामा र तन्त्र भनेको एलोपेथिक मेडिसिन हो। तन्त्रले चाहिँ अहिले तपाईँलाई टाउको हेडाको प्रब्लम भइरहेछ भनेदेखि तपाईँको कुन नक्षत्र, कुन राशिलाई कुन मन्त्रसम्म 12 बेला चक्र हुन्छ। जस्तो शुक्रबारका दिन कुन मन्त्र प्रयोग गर्ने, आइतबार तपाईँ पूर्वबाट आउनु भएको छ, आइराख्नु भएको छ, कुन वस्त्र लाउनु भएको छ, तपाईँको हेर्ने स्टेट वे, तपाईँको जिग्ज्या वेमा हिँड्नु छ भने तपाईँलाई स्टेट वेमा लाने विशेष किसिमको यो डिभाइन पावर हो तन्त्र भनेको। तन्त्र विद्या र चाहिँ ज्योतिष विद्यामा अलग छ। तन्त्रले चाहिँ बोलेको कुरो तपाईँको ध्यान, साधना, अनुष्ठान, तपाईँ 1 मिनट बराबर मलाई हेर्दाखेरि कतिचोटि आँखा झिप्काउनुहुन्छ, तपाईँको रुद्रगण्डे होल पार्ट्स अफ द बडी स्ट्रक्चर तपाईँको कस्तो किसिमको छ, तपाईँको बोल्ने भोइस टोन कस्तो छ, यी सबै कुरोको चाहिँ म्याथमेटिकल म्याचिङ गराएर तपाईँको
प्रेडिक्सन गरिन्छ तन्त्रबाट बोलेको कुरो एउटा अक्षर पनि यति सिद्ध हुनु पर्यो है। त्यसलाई तन्त्र भनिन्छ। अब ज्योतिष विद्या भनेको तपाईँ चिहा गरेर आमाको गर्भबाट बाहिर निस्कनु भयो, त्यो निस्कँदाखेरि तपाईँका तारा नक्षत्र ग्रह गण योगिनी कुन अवस्थामा थिए, जस्तो तपाईँ मङ्गला दशा बृहस्पतिको उदय, जस्तो चन्द्रमाको ग्रह गतिमा तपाईँको र्याङ्ग र ठ्याङ्ग। अहिले के छ भन्नु होला भने अहिले हस्पिटलमा बच्चा जन्मन्छ, नर्सले बच्चालाई त्यो वरिपरि घुमेको हुन्छ, मैले त टाइमै टिप्ने भुलिन्छु ओहो भनेर डेस्कमा गएर बल्ल टाइम टिप्छ। अनि त्यो प्रेडिक्सन हुँदैन। हेर्नुहोस् अहिले हस्पिटलमा जन्मने मान्छेको त यस्तो हालत छ, मेरो छोरो कुखुरा बाँचेको थियो यसो मिलाएर बनाइदिनु न गुरुजी, अनि बुहारी चाहिँ बिहान झिसमिसै भएको थियो पानी लिन गई थिए यसो मिलाएर बनाइदिनु भनिएको हुन्छ। त्यो चिना बनाउँदाखेरि त्यो चिना तपाईँको थोरै मिस्टेक हुने बित्तिकै चिना भविष्यवाणी बिग्रियो। अनि के हुन्छ मान्छेलाई ज्योतिष भनेको नि त्यस्तै हो, कुरा बुझ्दैनन् मान्छे। ज्योतिष भनेको ज्योतिष तन्त्र भनेको महाविद्या 10 महाविद्या भनेको साइन्सलाई नै माथि ठुल्ठुला साइन्सका हस्तीहरू साइन्टिस्टहरू यसमा आबद्ध थिए। तपाईको शिवपुरी बाबा ज्योतिष विद्या भन्दा फरक विद्या हो महाविद्या हो। तपाईको शिवपुरी ज्योतिष विद्या चाहिँ के हो? मैले चाहेको आन्सर तपाईबाट यो मैले ज्योतिष विद्या र तन्त्र विद्या भनेको अलग पाटो हो। वास्तवमा गन्तव्य स्थान पुग्ने एकै ठाउँमा हो, तर तन्त्रले गरेको इमिडिएटली इम्प्रेसन हुन्छ, प्रभाव पर्छ। ज्योतिषको के भन्नु होला भने विद्याघर बाबुको विद्याघरमा बृहस्पति उदय रहेछ, पढेर ठुलो विज्ञान साइन्टिस्ट हुने पनि ग्रह छ। धर्मशास्त्र तपाईँले पढ्नुहुन्छ, विद्यामा चाहिँ निपुण हुनुहुन्छ, जिउरो तिखारिएको छ भनिन्छ बृहस्पति बलवान भयो भने होइन। अब तन्त्रमा कसरी भनिन्छ भन्नु होला भनेदेखि तपाईँको नाम राशि नक्षत्र होरा दृष्कान लग्न अवस्थालाई तपाईँको हेर्ने कला, तपाईँको कुन डाइरेक्सनमा कसरी बस्नुहुन्छ, तपाईँको बोलीको भोइस स्वर कस्तो छ, ओठ कस्तो छ, यव जौहरू शरीरमा कस्ता कस्ता किसिमका साइन रेकग्नाइजहरू छन्, साइनहरू छन् तपाईँको, त्यो अनुसार भनियो। त्यसले भन्दाखेरि अचम्मको दुर्लभ शक्तिबाट भन्दाखेरि तपाईँको चाहिँ भविष्य प्रेडिक्सन ग्यारेन्टी प्रमाणित हुन्छ। र अहिलेसम्म ट्रिटमेन्ट नभएका उपचार पद्धतिले चाहिँ नसकेका यस्ता पनि डिजिजहरू, ब्याड प्लानेट रे, ब्याड इभिल्सहरू, नेगेटिभ रेहरू, यिनीहरूको चाहिँ अपोजिट रियाक्सनहरू यी सबै सकारात्मक ऊर्जावान भएर आउँछ। यस्तो चिज हो। तपाईँले विगतमा हाम्रा देशका धेरै नेताहरूको पनि भविष्यवाणी गर्नुभएको छ, हेर्नुभएको छ, उहाँहरूको पनि चिना हेर्नुभएको छ होइन। म तपाईँलाई अहिलेको समसामयिक एउटा क्वेसन गर्न चाहन्छु। जस्तो कोरोनाको महामारी अहिले चलिरहेको छ नि विश्वभरि नै, नेपालमा पनि एक किसिमले यसको प्रभाव परिरहेको छ। तपाईँले चाहिँ हेर्नुभएको छ यो कोरोना चाहिँ कहिले अन्त्य होला? तपाईँले भनेको एकदम जायज पवित्र प्रश्न गर्नुभयो। यसमा प्रश्नलाई चाहिँ म हार्दिक स्वागत गर्दछु। यो कोरोना भाइरस भनेर चाहिँ अफवाह भएर मान्छेलाई मेन्टली डिप्रेसन भएर म्याडनेस भएका छन्, मान्छे आत्महत्या गरेका छन्। यो राष्ट्रमा दुर्भाग्यपूर्ण कुरा हो। हाम्रो देश नेपालमा तर यसो भनिरहँदाखेरि सबैले सतर्कता अपनाउने, जहाँ पनि लापरवाहीहरू नगर्ने, राम्रो विधिपूर्वक आफ्नो मन मस्तिष्कलाई कन्ट्रोलिङ पावर त हुनु पर्यो। छाडा प्रवृत्ति त हुनु भएन। आफै छाडा प्रवृत्ति हो भने विशेष किसिमका चाहिँ रोग कीटाणुहरूले चाहिँ हामीलाई चाहिँ स्वतः नष्ट गराउँछ। तर पनि माइथोलोजी थियोलोजी वेबाट हेर्दाखेरि तपाईँको के छ भन्नु होला भने आजभन्दा 15,000 वर्ष पहिला एउटा डरलाग्दो किसिमको भाइरस मङ्गोलियन देशबाट, चाइना मङ्गोलियन देश हो, त्यहाँबाट सुरु हुन्छ र यसले पृथ्वीमा हल्लाउँछ। त्यो हल्लाउनको लागि पूर्वीय दर्शन भएका शक्तिबीजहरू त्यहाँबाट फेरि औषधिको आविष्कार हुन्छ। त्यसले त्यो औषधिको आविष्कारबाट जनमानसहरू नियन्त्रण हुन्छन्। नियन्त्रण भएपछि सबैलाई सुख शान्ति छ। कोरोना भन्नु होला भनेदेखि तपाईँको गाईको गहुँतमा सुन्नुहोस् है, महत्त्वपूर्ण कुरा मैले धेरै डक्टरलाई नि भनेको कुरो यो एकदम तपाईँको कार्यक्रममा मैले आज महाअमृतान्तर ठुलो तेजोमय ज्ञानमय कुराहरू आज मैले भनिरहेको छु। सम्पूर्ण नेपाली जनताले यो हेर्दा सुन्दाखेरि पनि साह्रै पवित्रतम फलीभूत हुनेछ। गाईको काली गाईको गहुँतमा 9वटा गुर्जाका टुक्रा, 9वटा घोट्टाप्रे, सञ्जीवनी यन्त्र, भस्म बुटी, तपाईँको चाहिँ निमको पात, तपाईँको चाहिँ पेल्ने मिक्सरमा पेलेर काँसको गिलासमा राख्ने, दाहिने खुट्टा टेक्ने बायाँ खुट्टा उचाल्ने, शुक्ल पक्षको चन्द्रमाको उदय भएको समय यसरी आँखा नजिम्काउने, चन्द्रमाको जो किरण त्यहाँ पार्ने, दाहिने खुट्टा टेक्ने बायाँ खुट्टा उचाल्ने,
ओम नीलकण्ठम कालमूर्तिम कालज्ञम कालनाशनम नमामि शिरसा देवम किं नो मृत्यु करिष्यति नीलकण्ठम विरूपाक्ष्यम निर्मलम निलयप्रभम नमामि शिरसा देवम किं नो मृत्यु करिष्यति वामदेव महादेवम लोकनाथम जगद्गुरुम नमामि शिरसा देवम किं नो मृत्यु करिष्यति ए साम दूर विघ्न तत्त्व कोरोना भाइरस सर्व दुष्ट निवारणम फट फट स्वाहा भनेर वज्र यन्त्र गरेर फुकेर 21 चोटि फुक्ने भने त्यो मान्छेलाई 1 वर्षमा कोर्नै आउँदैन। 1 वर्षमा हाम्रो ऋषिमुनिहरूको देश पवित्र देश अमृत देश ठुल्ठुला ऋषि दुर्लभ ऋषि तन्त्रको देश हो नेपाल। मान्छेले यहाँ पुरै बुझेका छन्। अहिले त कलियुगमा रोस्टारा मासु फलाना कहाँ बोका काट्ने फलाना कहाँ उयो खाने भोज गर्ने भने तोसमा मन जान्छ। धर्मवर्ती मान्छेको छ। मैले यहाँसँग खोजेको प्रश्नको उत्तर भनेको कोरोनाको मैले भन्दैछु प्रेडिक्सन पनि गर्नुहुन्छ नि त हैन? हो, मैले कोरोना भाइरस अब यो हाम्रो नेपालको ग्रह गति अनुसार 78 सालको वैशाख महिना पछाडि यो स्वतः निस्तेर हुन्छ। अहिले 77 साल यसले दुःख त दिन्छ। हाम्रो ऋषिमुनिहरूले आर्जेको देश हो क्या, तन्त्रको देश हो। तपोभूमि यो नेपाल। तान्त्रिकहरूले चाहिँ यहाँ यो देशलाई चाहिँ गरेका हुन्। अहिले कुनै पनि तान्त्रिकहरूले गोपाल वंशी महिषपाल वंशी लिच्छिविकान मल्ल विभिन्न आए नि, त्यहाँभन्दा पहिला नेपाल। तपाईँले मिति ठ्याक्कै भन्न सक्नुहुन्छ कोरोना चाहिँ 78 साल नभइकन अन्त्य हुँदैन। अब यो राम भगवानको चाहिँ श्रृङ्गी ऋषिले गुल्मीको श्रृङ्गा भन्ने ठाउँमा ऋषिले रामलाई चाहिँ लक्ष्मण भरत शत्रुघ्नलाई चाहिँ उनले पुत्रेष्टि यज्ञ गरेर गरेको यस्ता यस्ता ऋषि महर्षिहरू थिए क्या। त्यहाँ यो तपस्वी थिए। हामीले अहिले त्यहाँको सबै कुरो भुलेर नक्कली पृथ्वीको खाने खाएर जम्मै नास्तिक। अमेरिकाले औषधि निकालिदियो भने अमेरिकामा निस्किने भने हाइहुई गर्छन्। नेपालका सिद्ध महात्मा सिद्ध योगी मान्छे साधकहरूको चाहिँ किन महिमा हुँदैन? किन यहाँ एभ्रिबडी वर्सिप द राइजिङ सन। सबैले बलेको आगो टिप्छन् क्या, बलेको आगो ताप्छन्। यो हाम्रो नेपालीहरूको दुःखद कुरा हो। मलाई यसमा ठुलो दुःख लाग्यो। तपाईँको मतलब चाहिँ साधना गरेर 10 महाविद्याबाट जडीबुटी बनाएर खाँदाखेरि कोरोना चाहिँ मैले भने नि त्यो 1 वर्षसम्म त्यसले चाहिँ त्यो नेगेटिभ खण्ड चाहिँ स्वतः भस्म हुन्छ। त्यो आउने डिजिज हुन्छ नि, डिजिजको प्रभाव हाम्रो WBC तपाईँको BP पल्स तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्छ? मैले ग्यारेन्टी भनिदिएँ नि त। मैले अहिलेसम्म भनेको मेरो भविष्यवाणी प्रेडिक्सन अहिलेसम्म कुन एउटा मिस्टेक हात भनेर देखाउनुहोस् त। यो मिलेन तपाईँले भनेको भनेर देखाउनु नेपाली जनताले। मैले अहिलेसम्म गरेको अब बिमारी भएर डक्टरबाट नभएका समेतलाई मैले चाहिँ महाविद्याबाट उपचार गरेको छु। तपाईँ 10 महाविद्याबाट। तपाईँले तन्त्र पद्धतिबाट उपचार गर्नुहुन्छ हैन? वैदिक र तन्त्रलाई यसलाई चाहिँ म्याच गराउँछु, म्याचिङ गराउँछु। र तपाईँसँग उपचार गराउनलाई डक्टरहरू पनि आउने गर्छन् भन्ने सुनेको छु मैले। हो, एकदम। तपाईँले त कसरी गराउनुहुन्छ त्यो? तपाईँको जस्तो तपाईँलाई चाहिँ हेडेक प्रब्लम भयो, हरेक तपाईँको चाहिँ ट्याब्लेट क्याप्सुल्स तपाईँ इन्जेक्सनद्वारा सिरपबाट भएन। नभएपछि तपाईँको चाहिँ नाडीको गति हुन्छ। जस्तो डक्टरले पल्स रेस्पिरेसन कति छ भन्छ नि, ब्लड प्रेसर सिस्टोलिक एन्ड डिस्टोलिक कति छ, अनि RBC WBC रेड ब्लड सेल व्हाइट ब्लड सेल कस्तो छ, इलेक्ट्रोन प्रोटोन न्युट्रोन, यी सबै सूक्ष्म अणुहरूबाट हाम्रो शरीरको चाहिँ खण्डगतिहरू उदय भएको। अब यो हेडेक प्रब्लमलाई कुन विद्याबाट, कुन शक्ति एनर्जीबाट त मन्त्रलाई चाहिँ ट्रान्सफर गराउने। हातमा जस्तो कुनै खरानी विभूति लिएको हुन्छ, जस्तो तपाईँलाई टाउको दुख्यो तपाईँलाई, ओम सर्वदुष्ट निवारणम इला चिला चिला किला किला सर्वकुयान्द्राणी सर्वदोष निवारणम धन्वन्तरी महाविद्या सिद्धिकारक सर्वदुष्ट फट भनेर तपाईँको वज्र यन्त्रबाट तपाईँको टाउकामा हिलिङ गरिदिएपछि तपाईँको हिलिङ भनेको यस्तो प्रभावबाट तपाईँको त्यो रोगलाई समन गर्ने त्यसको ब्याड रे छ नि, इभिल्सलाई यो हातले चाहिँ तपाईँलाई चाहिँ यो हातमा ट्रान्सफर हुन्छ र यो हातलाई अग्नि तत्त्वमा अग्नि संस्कार खण्डबाट चाहिँ त्यसलाई डढाइन्छ। अग्निमा चाहिँ हात राखेर त्यो मन्त्रद्वारा चाहिँ फेरि त्यसलाई चाहिँ के गरिन्छ, डाइभर्ट गरिन्छ। र तपाईँको चाहिँ आहा मलाई त सियाले निकाले जस्तो गुरु, हजुरसँग के हो यस्तो के छ, म त देउता मान्ने भयो, हजुरलाई पो मान्छु गुरु भन्ने मान्छे यहाँ धेरै मान्छे भएर चाहिँ म चाहिँ अब यस्ता कुराहरू गुह्य कुराहरू छन् कि हामीसँग हाम्रो नेपालमा हामी कुन मान्छे शक्तिशाली। अमेरिका क्यानाडाले तन्त्रको औषधि के अरे चाहिँ यो कोरोना भाइरसको औषधि क्यानाडाले निकाल्यो अरे भनिदिने र त्यस युट्युबमा आयो भने सबै हौवा छन्, त्यसमा लाग्छन्। हाम्रो नेपालको चाहिँ ऋषि महर्षिहरू सिद्ध साधकहरू उहाँसँग भविष्यवाणी रोगको उपचार गरौँ, उहाँलाई भेटघाट गरौँ, शक्ति आदर गरौँ। सम्मान आदर त विद्याको गर्ने हो नि त, विद्याको बुद्धिको तेजको गर्ने हो। तर मान्छेलाई थाहै छैन। अमेरिकाको क्यानाडाको जापानको त्यस्ता हामीले दुर्भाग्य छ क्या हामीले त्यो सोध्नु। अब म तपाईँसँग
तपाईँले देशको पनि भविष्यवाणी गर्नुभएको होइन, नेपालका विभिन्न नेताहरूको पनि भविष्यवाणी गर्नुभएको आधारमा अब अहिलेको केपी ओलीको सरकार छ। तपाईँले पहिला पनि कुनै टेलिभिजनमा केपी ओलीको सरकार पछाडि केपी ओलीको पछाडि नेतृत्व शेरबहादुर देउवाले गर्नुहुन्छ भनेर भन्नुभएको रहेछ होइन। अब केपी ओलीको भविष्य चाहिँ के छ? केपी ओली जन्मदाखेरि उहाँ तेह्रथुममा जन्मनु भएको, उहाँको जन्मदाखेरिको लग्न ग्रह अवस्था हुन्छ क्या, पोजिसन हुन्छ। उहाँ राजग्रह योग भन्दा पनि उहाँ तेजिलो शक्तिशाली हाई एनर्जेटिक पावरमा उहाँ जन्मेको। यसो भनिरहँदाखेरि उहाँको लागि मलाई मेरो लागि सबै पार्टी पङ्क्ति सबैलाई मेरो सम्मान छ, आदर छ। म सबैलाई चाहिँ देखेको कुरोहरू भन्छु, मलाई डराउनु पर्ने अवस्था है। यसो भनिरहँदाखेरि उहाँको के छ भनेर तपाईँलाई थाहा छ नि अहिले नेपालमा राजनीतिक अवस्था अलिकति किचलो खालको छ, नेकपा भित्र अस्थिरता छ। तपाईँले ठ्याक्कै भनिदिनुहोस् कि यो केपी ओलीको सरकार कहिलेसम्म रहन्छ? तपाईँले प्रेडिक्सन त गर्नुभएको छ नि, तपाईँलाई ज्योतिष अथवा प्रेडिक्सन गर्ने हुनाले तपाईँले यो क्वेसन गर्न चाहँदैछु क्या म तपाईँलाई। अब केपी ओलीको चाहिँ सरकार भन्दाखेरि नि केपी ओलीको राजग्रह योग छ। उहाँलाई चाहिँ छोडेर उहाँलाई चाहिँ यो अविश्वासको मत गरेर उहाँ हट्नेवाला त्यस्तो ग्रहहरू होइन। यो के हुन्छ भन्नुलाई भनेदेखि केपी ओलीको राशि कुण्डली र ग्रह कुण्डली अनुसार माधव कुमार नेपाल, पुष्पकमल दाहाल, झलनाथ खनाल, खड्गप्रसाद ओली यिनीहरूको चाहिँ कम्युनिकेसनहरू चाहिँ सहमतिमा यो सरकार छोड्ने बनाउने कुराहरू हुन्छ। यो सहमतिमा परिवर्तन हुन्छ। अहिले केपी मेरो ज्योतिषको कुराहरू भनिरहेको छु। केपी ओलीको जन्मलग्न कुण्डली र चाहिँ ग्रह बसेको आधारमा उसलाई फ्याँक्छु हल्लाउँछु भनेर सक्ने अवस्था छैन क्या अहिले नेपालको। यसको मतलब केपी ओली हट्दैन। त्यो कारणले सहमति, किनकि बृहस्पति केपी ओलीको बृहस्पति राम्रो हो, बुद्धिद्वारा टेक्निकद्वारा काम गरे क्या, मेमोरी उसको मेमोरी पनि त्यस्तो हुन्छ। उसलाई केपी खड्गप्रसाद ओलीलाई बृहस्पति चन्द्रमा बलवान भएको हुनाले सहमतिमा मुडे बल दादागिरी देखाएर म घमण्डे मेरो साथमा बहुमत छन् त्यस्तो अवस्था उनमा बुद्धि नै आउँदैन क्या, उनको विचारै आउँदैन। सहमतिमा हुन्छ। भनेपछि यो 5 वर्ष तोकिएको छ, जनताले मत दिएर 5 वर्षसम्म केपी ओलीले सरकार चलाउने भनेर एक खालको सहमति भइरहेको छ। अहिले केपी ओलीले चलाइरहनु भएको छ। यो सहमतिलाई चाहिँ तोडिन्छ पनि हेर्नुहोस्। सहमतिलाई अब यसरी गरौँ भनेपछि पार्टी पङ्क्तिले भनेपछि केपी ओलीको बृहस्पतिले उनलाई चाहिँ कन्सियस माइन्डमा ल्याउँछ, उनलाई चाहिँ स्वीकार गर्न बाध्य गराउँछ क्या। उसको बृहस्पति राम्रो छ। बृहस्पति भनेको चाहिँ देवा नाम छ, ऋषि नाम छ, गुरु काञ्चन छ, बुद्धि देवताको ऋषिको बुद्धिको यस्ता कुराहरू मान्ने। अब समझदारी मैले गरेँ। अब यो सबैलाई उनलाई त्यो ग्रहको किरणले सकारात्मक किरणको ऊर्जा र प्रभावले केपी ओलीको दिमागमा अब सहमतिमा ठिकै छ, म आराम गर्छु, छोडिदिन्छु। ठिक। तपाईँलाई म एउटा प्रश्न नि, यो केपी ओली, माधव कुमार नेपाल, प्रचण्ड यी तीनजनाको मध्ये सबभन्दा स्ट्रङ ग्रह चाहिँ कसको? यी तीन मध्येमा राजग्रह बलवान शक्तिशाली स्ट्रङ ग्रह केपी ओलीको छ। एकदमै स्ट्रङ ग्रह छ। उनको जन्मदाखेरि नै राजग्रह योग परेको क्या, अचम्मको ग्रह परे उनको चाहिँ होरोस्कोप यस्तो। अर्का अध्यक्ष प्रचण्डको नि ठिकै छ, उहाँको ठिकै छ। उहाँको भन्दा अद्भुत अलौकिक अचम्मको विचित्रमयको ग्रहको प्लानेटको जुन ग्रह उदयमान अवस्था हुन्छ, राशि अंश कला विकला यस्ता उदय अवस्था हुन्छ क्या। केपी ओलीको प्रभाव बलियो छ। यी सबै नेता पङ्क्ति तपाईँले यी तीनटालाई र्याङ्किङमा राख्नु पर्यो भने फर्स्ट सेकेन्ड थर्ड कसलाई राख्नुहुन्छ? त्यस्तो नभनौँ होइन। त्यसो मैले मैले भने खड्गप्रसाद ओलीको ग्रह प्लानेट अवस्था राम्रो छ। त्यसपछि प्रचण्डको बलवान छ, पुष्पकमल दाहालको छ, आद्रा नक्षत्र छ हो, कास्कीको ढिकुर पोखरी है, ढिकुर पोखरीमा जन्मनु भएको उहाँको चाहिँ मिथुन राशि हो। यी सबै कुरो हेर्दाखेरि दोस्रो पङ्क्तिमा प्रचण्ड पुष्पकमल दाहालको छ ग्रह कुण्डली अनुसार। ग्रह कुण्डली अहिले तपाईँलाई मैले भने ग्रह कुण्डलीमा अब एउटा कुरो त्यो भयो, ग्रह कुण्डली लग्नमा जन्मदाखेरिको अवस्था मैले अहिले तपाईँलाई भने नि। उहाँहरूको फेस रिडिङ र मैले फेसको अनुहारको रिडिङ गरेर रूपलक्षण विचारहरू, उहाँको स्वभावहरू, बोल्ने स्टाइलहरू, फर्किने डाइरेक्सनहरू, उहाँले हेर्ने दिशाहरू, यी सबै भनेर मैले चाहिँ यी प्रमाणित र अहिले म तपाईँसँग बोल्दैछु। अब प्रचण्डको चाहिँ बाँकी भविष्य चाहिँ कस्तो रहला त? तपाईँले त प्रेडिक्सन गर्नुभएको छ। प्रचण्डको पुष्पकमल दाहालको ग्रहको लग्न अवस्थाले एउटा राष्ट्रलाई केही गर्छु भन्ने कुराहरू हुन्छ। त्यसमा विघ्न प्रधानमन्त्री बन्ने सम्भावना छ। प्रचण्डको पुष्पकमल दाहालको छ, प्रधानमन्त्री बन्ने ग्रह छ। समय भन्न सक्नुहुन्छ यो सालमा चाहिँ त्यो होला नवांश भन्ने हुन्छ। अप्रमाणित कुरो म विहङ्गम रातिमा जाने अहिलेसम्म बोलेको छैन। त्यसको गतिहरू खण्ड गतिहरू अहिले त्यत्तिकै भनेर हुँदैन। उहाँको प्रधानमन्त्री भन्ने ग्रह गति छ। कुन महिना कुन गते कति कुन बारका दिन कति बजेर कति मिनटमा उहाँको मान प्रतिष्ठा गर्न प्राइम मिनिस्टर हुने, नेपालको लागि कमान्ड कन्ट्रोल सम्हाल्ने कहिले छ त नि भन्दाखेरि त्यसको ठुलो गति निकालेर
ठुलो अहिले त जसरी मलाई तपाईँले सोध्नु भएको छ मैले उत्तर दिन गाह्रो हुन्छ क्या ठुलो गति निकालेर त्यसको फलादेश गर्नुपर्छ अहिले यसरी चुवाको घरमा भन्नु यही प्रसङ्गमा नि जस्तो तपाईँले शेरबहादुर देउवाको पनि भविष्यवाणी गर्नुभएको रहेछ धेरै पटक प्रधानमन्त्री बन्नुहुन्छ पनि भनेर तपाईँले भन्नुभएको रहेछ होइन मैले भनेको होइन शेरबहादुर देउवालाई यो गलत दृष्टिकोण आइरहेछ शेरबहादुर देउवालाई धेरैचोटि प्रधानमन्त्री हुनुहुन्छ भनेर भनेको होइन उहाँको मलाई तपाईँले एउटा कुनै टेलिभिजन अन्तर्वार्तामा शेरबहादुर देउवा केपी ओलीभन्दा पछाडिको प्रधानमन्त्री शेरबहादुर देउवा हो भनेर भन्नुभएको रहेछ नि मैले भने मलाई अथवा उहाँको लग्न कुण्डलीमा शेरबहादुर देउवाको 4 चोटि भइसक्नुभयो उहाँको 5 चोटिसँग हुने ग्रह गति बलवान यस्तो अवस्था छ गिरिजाबाबु चाहिँ 5 चोटि हुनुभयो अनि गिरिजाबाबुलाई नि मैले चाहिँ भनेको भनेपछि मैले गरेको भविष्यवाणी अनुसार अहिलेसम्म खिलराज रेग्मी नआउँदाखेरि तपाईँले यो घटना विचार भन्ने देवप्रकाश त्रिपाठीले घटना विचारको चाहिँ उहाँ प्रमुख हुनुहुन्छ उहाँले मैले लिएको इन्टरभ्यूमा खिलराज रेग्मी नआउँदै 6 महिना अगाडि नै मैले चाहिँ अबको प्रधानमन्त्री कुनै पनि राजनीतिक दलका नेता हुँदैन बाहिरको मान्छे प्रधानमन्त्री हुन्छ भनेर मैले ग्यारेन्टी फलादेश भविष्यवाणी गरेको देवप्रकाश त्रिपाठी यसको साँची हुनुहुन्छ अहिलेको सिनेरियो यसो हेर्दा पनि नि बजारमा जस्तो यी अहिले भएका पार्टी अहिले भएका नेताहरूले देश चलाउनु भन्दा पनि एउटा खालको जनमानस एउटा खालको वर्गमा चाहिँ राजतन्त्र आइदिए हुन्थ्यो राजतन्त्र फर्किदिए हुन्थ्यो भन्ने खालको आम रुचि छ तपाईले चाहिँ कसरी हेर्नुभएको छ मतलब तपाईँ राजनीतिक त होइन तर तपाईले भविष्यवाणी बताउने भएको हुनाले राजा ज्ञानेन्द्र फर्किने फेरि सम्भावना देख्नुहुन्छ नेपालमा राजतन्त्र फर्किने सम्भावना देख्नुहुन्छ अहिले तुरुन्त इमिडिएटली राजाको राजतन्त्र चाहिँ पार्टी पंक्तिहरू चाहिँ विलय भएर खत्तम भएर पार्टी पंक्ति सबै स्वतः निस्तेज जनताले गरेर राजालाई फेरि राजा ज्ञानेन्द्रले तपाईहरूले मलाई चाहिँ यस राजगद्दीबाट हटाउनु भयो अब म फेरि के को लागि आउने म किन आउने भनेर उहाँले पनि अलिकति अरुचि गर्ने पनि हुन सक्छ ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्र तुरुन्त इमिडिएटली अहिले यो कन्डिसनमा 77 सालमा है यी सबै कुरो अहिले तपाईलाई मैले भनिसके यसका ग्रह अवस्थाहरू लग्न अवस्थाहरू देशको नेपालको अब तपाईले अहिले जनतालाई के बुझाउनु पर्छ नेपालको राशि कुन नक्षत्र कुन नेपालको चाहिँ के हो त भन्ने कुरा कसैले बुझेकै छैनन् यो गरेर शासक प्रमुख हो र यो राशि ग्रह नक्षत्र अनुसार बल्ल म्याचिङ भएर को आउँदाखेरि पूर्व शाही परिवारहरू पूर्व राजाहरू राजा रजोटा फेरि चाहिँ यहाँ उदय भएर आउने अवस्था पो छ कि भनेर त्यसरी प्रमाणित गरेर फलादेश गर्नुपर्ने कुराहरू हुन्छ अब अरू समयमा तपाईलाई मैले गति पूर्व राजा अहिले ज्ञानेन्द्र 77 सालमा आउने ग्रह गति अवस्थाहरू छैन हुन त हामी 77 सालको लगभग 3-4 महिना हामी साउन महिनातिर छौँ तर 77 सालको पूर्ण भविष्य मलाई बताउन सक्नुहुन्छ तपाईँ सक्छु किन नसक्ने 77 साल हाम्रो अलिकति देशको नेपालको लागि नेपालको अनुराधा नक्षत्र वृश्चिक राशि स्वामी मङ्गल देवतागण यहाँ अलिकति किचलो पर्ने हामीलाई चाहिँ सङ्कटहरू आइलाग्ने विभिन्न यो अहिले यो कोरोना भाइरसलाई नै नेपाललाई उद्योग पर्यटन व्यवसायहरू ठुलो चाहिँ रास आइरहेछ अब हामी उठ्नको लागि अगाडि बढ्नको लागि अलिकति हामीलाई चाहिँ बामे सर्नको लागि योभन्दा अगाडि जस्तो साउन भन्दा अगाडि वैशाख जेठ असार यी कुराहरू यी महिनाहरूको परेन जस्तो अब आउने भदौ असोजदेखिका चैतसम्मको महिनाहरूमा कहिले के को खतराहरू छ अथवा तपाईहरुले अब तपाईको चाहिँ अहिले चाहिँ के भन्नुहुन्छ भने बाढी पहिरोको भया छ चट्टानहरूको चड्कने पर्ने हुन्छ नि यसको चाहिँ लाइटिङ बन्छ यसको भएछ यसको लागि समग्र राष्ट्र प्रमुखहरू बसेर एउटा चाहिँ विशेष राष्ट्रको नाउँमा दुर्लभ शक्ति जगाएर 10 महाविद्याको शक्ति प्रज्वल्य गरेर एउटा संकल्प स्पेशल डिटर्मिनेसन when God is kind all are favorable ईश्वर परमात्मालाई दाइने भएपछि जस्तोसुकै संकट विघ्न तत्त्वलाई त्यो जलन हुन्छ सो त खरानी हुन्छ हेर्नुस् हामीले त्यो डिभाइन पावरलाई चाहिँ जागृति गर्न नसक्नु हाम्रो दुर्भाग्य भएको छ हेर्नु त्यो गर्न पर्छ प्राकृतिक प्रकोप हुन्छ बाढी पहिरो आउँछ हाम्रो बृहस्पतिले कन्ट्रोल गर्छ फेरि हेर्नु बृहस्पति हाम्रो चाहिँ भुइँचालो पनि आउने सम्भावना छ भुइँचालो आउँछ संकटहरू पार्दैन भुइँचालो आउने कष्ट दिने फेरि बेडङ्गे आउने हैन संकट पार्दैन यसो हल्का बल्का आउने थोरै अल्लाउने हुन्छ अहिलेको पहिलाको जस्तो थियो नि त्यो संकट पायो भने बिल्डिङ त्यो हुँदैन त्यस्तो त्यो 72 सालको भुइँचालो भूकम्प जत्रो भूकम्प आउँदैन अब मैले चाहिँ के देखेको छु भने हेर्नुस् पत्रकार बाबु राष्ट्रको लागि एउटा शक्तिशाली सबै पत्रकारहरू राखेर प्रधानमन्त्रीले राष्ट्रपतिले एउटा स्पेशल डिटर्मिनेसन गर्ने क्या ठुलो दृढ संकल्प गर्ने सबै पार्टी पंक्ति भयो नि
ओम नेपाल देशस्य सुख शान्ति समृद्धि निमित्तार्थ सर्वदोष निवारणम निमित्तार्थ महासङ्कल्प आदि सबै बसेर गर्नुपर्यो। गरेपछि तपाईँले चाहिँ एउटा चाहिँ बिरुवामा चाहिँ मलजल गरेर सधैँ पानी हाल्नुहुन्छ भने त्यो बिरुवा फक्रेर फुल हाल्न पर्छ, कर लाग्छ। हेर्नु गुरुजी, यी सबै बसेर मन्त्र जपेर देश विकास समृद्धि होला। देश मन्त्र भनेको मन्त्रमा के छ के छैन, मन्त्र भनेको चाहिँ ठुलो पावरफुल एनर्जेटिक पावर छ। तपाईँको नाम बोलाएँ भने मैले तपाईँ बोल्नुहुन्छ, तपाईँलाई बोलाउँदै बोलाइनँ भने राष्ट्रमा तपाईँ चाहिँ टाइफाइड तपाईँलाई चाहिँ अब मैले फिभरको औषधि टाइफाइड भएको औषधि खाएर सन्चो होला त भने जस्तो हजुरको कुरो भयो। तपाईँसँग टाइफाइड छ फिभर छ भने तपाईँलाई चाहिँ लस गराउने विशेष शक्तिशाली दुर्लभ शक्ति जागृति गराउनु पऱ्यो नि त। तपाईँले पेट्रोल नहालिकन चाहिँ बाइक गाडीहरू चल्छ। एउटा एनर्जेटिक पावर भनेको अहिले कलियुगमा चिकित्सा शास्त्र हो कि होइन, मन्त्रशास्त्र, चिकित्सा शास्त्र र मन्त्रशास्त्र यन्त्रशास्त्र तीनटा चिज छन्। यन्त्र भनेको बस मोटर हवाईजहाज गाडी, चिकित्सा शास्त्रको अहिलेको चाहिँ विभिन्न चाहिँ उपचार पद्धति शल्यक्रिया पद्धति, अनि मन्त्रशास्त्र भनेको कस्तो बेलामा कुन सङ्कटमा कुन मन्त्र जागृति गरेर राष्ट्रहित कल्याणको लागि आफू कसरी अग्रसर बनाउने, राष्ट्रलाई कसरी टेवा पुर्याउने, यो चिज अहिले कलियुगमा नगरी नहुने भएको छ। चिकित्सा शास्त्र, यन्त्रशास्त्र, मन्त्रशास्त्र यी चिजलाई मान्दैन भने मानव जीवन बेकार छ। हेर्नुहोस् महाअनिष्ट छ। तपाईँलाई अझै भविष्यसँग सम्बन्धित नै मैले प्रश्न गर्न रुचाएँ। जस्तो नयाँ अहिले राजनीतिक किचलो पनि छ होइन, मैले तपाईँलाई राजा फर्किन सक्ने राजनैतिक के अरे राजतन्त्र फर्किन सक्ने सम्भावना कति छ पनि सोधेँ। तर अहिले अर्को एउटा वर्ग छ नि जसले चाहिँ आम जनता, जसले चाहिँ एउटा छुट्टै नयाँ पार्टी, नयाँ शक्ति अथवा नयाँ मान्छे आइदियोस् होइन। जस्तो एक हिसाबले हेर्दाखेरि हाम्रो पत्रकार रवि लामिछानेको त्यो एउटा केसमा, एउटा मुद्दामा मान्छेहरू, आम मानिसहरू त्यति धेरै भेला भए। त्यति बेला पनि कतै कतै काहीँ आवाज सुनिन्थ्यो होइन, रवि अब आउनुपर्छ, नयाँ पार्टी खोल्नुपर्छ, प्रवेश गर्नुपर्छ अथवा देशको नेतृत्व गर्नुपर्छ भन्ने खालको कुरा। यता काममा एकदमै राम्रो गर्दै गरेको कुलमान घिसिङ होइन, उहाँ पनि आउनुपर्छ भन्ने खालको एक खालको जनमानसको आवाज छ नि। रवि लामिछाने चाहिँ राजनीतिमा आउने सम्भावना कतिको देख्नुहुन्छ? यो धेरै जनता जनार्दनले पनि जान्न चाहेको हो। धेरैले मलाई फोनमा भाइबरमा पनि सोध्नुभएको थियो। तपाईँले एकदम राम्रो मूल पोइन्ट सोध्नुभयो, म यसको लागि खुसी लाग्यो मलाई। रवि लामिछाने उहाँले जनताको जनार्दनको सेवा गर्नको लागि र पीडामा परेका मान्छेलाई मुक्त गराउनको लागि र भयबाट उहाँले चाहिँ शान्ति गराउनको लागि उहाँलाई ग्रह गतिले साथ दिएको छ। भोलि भविष्यमा रवि लामिछानेको ग्रह अवस्था र गति अनुसार राजनीतिमा सक्रिय भएर आउने कि अथवा यही टेलिभिजनमा को प्रस्तुता न्युज 24 को के प्रस्तुता अरे सिधा कुरा जनतासँग भन्ने यही कार्यक्रम सुचारू रूपले चलाउने कि भन्ने अवस्थामा अबको भावी दिन, अब आउँदो दिन अवस्था रवि लामिछाने मिति भन्न सक्नुहुन्छ? मिति एक्ज्याक्ट तपाईँले यो समय पछाडि चाहिँ रवि लामिछाने आउनुहुन्छ भन्ने खालको एउटा केही मिति छ? रवि लामिछाने 79 सालबाट चाहिँ राजनीतिमा केही आउने ग्रह गति छ। 79 साल भनेको 77 है। उहाँको ग्रहले चाहिँ केले कुनले आउने त नि भन्दाखेरि उहाँको सबै अहिले मैले तपाईँलाई जसरी हेरिरहेको छु, आहा बोल्दाखेरिको तपाईँको हात हल्लाने मुभिङ शरीरको चाहिँ तपाईँको चाहिँ स्ट्रक्चरको चाहिँ मुभिङ चालहरू हेर्ने कलाहरू, तपाईँको ओठहरू, अहिले मैले तपाईँको भविष्यवाणी भनिनँ त्यस्तै उहाँको ग्रह गति अनुसार राष्ट्रको कमान्ड गर्नको लागि र राष्ट्रलाई चाहिँ केही बनाउनु, केही ऊर्जाशील बनाउँछु भन्नको लागि निकट भविष्यमा रवि अब महिना गते बार भन्नको लागि जसरी तपाईँले सोध्नुभयो मलाई भन्न गाह्रो हुन्छ। यसको विशेष क्यालकुलेट हुन्छ। एक पाला मैले भनिहालेँ नि 79 खण्डबाट उहाँको चाहिँ ग्रह गतिले चाहिँ बाहिर निस्कने, पोलिटिक्स लाइनमा नि हाम फाल्ने र विशेष केही गर्छु, अब राजनीतिमा नि जान्छु भन्ने भावना जागृति गराउँछ। त्यो भन्नको लागि अब कुलमानी घिसिङहरूको मैले हेरेको छैन, उहाँको ग्रह गति हेरेको छैन। अब म नि तपाईँलाई अलिकति उत्तरार्धतिर पनि छौँ हामी। अहिले बजारमा ज्योतिषहरू जताततै यता कता भेटिन्छ होइन। ज्योतिष यो पढेर गरिरहनु भएको छ अथवा कसरी गरिरहनु भएको छ यो उहाँहरूको कुरा रहला, तर कसैले अनुहार हेरेर पनि भविष्यवाणी गरिरहेको भेटिरहन्छ होइन। कसैले हात हेरेर पनि भविष्यवाणी गर्न सक्छु भन्ने एउटा ठोकुवा देखिन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ? यो
होइन म उहाँहरूले कसैको पैसा ल्याऊ भनेर गर्नुभएको छैन कि राज्यले उहाँहरूलाई चाहिँ त्यसरी रोजगार एउटा दिनुभएको छ, पढ्नु भएको छ, साधना गर्नुभएको छ, आफ्नो आफ्नो कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि हेर्नुहोस्। आफू कस्तो मान्छेसँग गएर हेरिन्छ, कस्तो ज्योतिषीलाई मानिन्छ, कस्तोसँग भविष्यवाणी फलादेशहरू श्रवण गरिन्छ। होइन बर्ड्स अफ द फेदर फ्लक टुगेदर भन्छ क्या। भेडा भेडासँग बाख्रा बाख्रासँग भने जस्तो सङ्गत गुनाको फल कस्तासँग हेरिन्छ, कस्तासँग संसर्ग। तपाईँ विद्वान मसँग बस्नु भएको छ भने मेरो ज्ञान संसर्ग, तपाईँले आगोको नजिक जानुभयो भने तपाईँलाई अग्नि तत्त्व तातो आउँछ, हिमालको नजिक जानुभयो भने चिसो आउँछ। अहिले मसँग तपाईँ 10-15 दिन मसँग सङ्गत गर्नुभयो र मसँग बोलीचाली गर्नुहुन्छ भने तपाईँको मेमोरी नै चेन्जेबल हुन्छ, ग्यारेन्टी यो कुरो। जताको सङ्गत उस्तै फल तपाईँलाई लाग्छ। यसकारण अहिले ज्योतिषीहरू उहाँहरू पनि आफ्नो कर्ममा लाग्नु, कहिले चाहिँ पढ्नु भएको छ, कहिले आफ्नो आफ्नो सिद्धि साधना गर्नुभयो होला। हाम्रो दैवी शक्ति ऋषिमुनिहरूले आर्थिको यो देश हो। सबै मान्छेहरू अहिले धर्म संस्कृति रीत्या कसैले नि कसैको विरोधाभास गर्नु यो राम्रो कुराहरू होइन। आफ्नो आफ्नो कर्मगति अनुसार उहाँहरू नि गर्नुभएको छ, राम्रो छ। खास भन्ने भने अन्तिम गतिमा यो सम्भव छ जस्तो अनुहार हेरेर तपाईको भविष्यवाणी सबै यो तेरो यो हुन्छ, यो मितिमा यो हुन्छ, यो यस्तो भन्न सकिन्छ। त्यसको चाहिँ तपाईँको नाडी गति भन्ने हुन्छ होइन, नाडीको गति हुन्छ। तपाईँको तामाको कलशमा मिडिल फिङ्गरहरू डुबाएर तपाईँको रूप लक्षणहरू हेरेर तपाईँको हस्तरेखामा आइरेखा, त्यो त तपाईँको पद्धति भयो। जस्तो अहिले बजारमा चल्दै आएको, बजारमा देख्दै आइएको, सुन्दै आइएको चाहिँ अनुहार भिडियो कल गर्दा पनि, भिडियो कल गरेर भिडियोमा अनुहार हेर्ने बित्तिकै पनि भविष्यवाणी सबै बताइदिने भन्ने खालको कुरा छ नि। यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? त्यस्तै ठुलो त्यो त तपाईँको चाहिँ के भन्नुहुन्छ भने हाम्रो 3 करोड जनसङ्ख्यामा ठुला सिद्धि साधना गरेका एउटा व्यक्ति विशेष यदा कथा हुनुहुन्छ, त्यस्ताले चाहिँ गर्न नसक्ने कुराहरू होइन। हेर्नुहोस्, तपाईँको चाहिँ ललाट चक्रबाटै तपाईँको मन्त्रोच्चारणबाट तपाईँलाई के गति भइरहेछ, तपाईँलाई अहिले कन्डिसन अवस्था कस्तो परेछ, तपाईँको रोगको, उमेरको, ग्रहको, खण्डको, पारिवारिक जीवन पद्धतिहरू। त्यही भएर त फेस रिडिङ भन्छ। फेस रिडिङ अनुहार दृष्टि फेस रिडिङ सम्भव छ। फेस रिडिङ सम्भव छ। तपाईँलाई जस्तो भिडियो भन्नु नि, तपाईँले भिडियो हेरेर टाढाको तपाईँको यस्तो उस्तो त्यो भनेको अलि भेरिफाई होइन, भेरिफिकेसन कुरा होइन क्या, त्यो त्यसरी सम्भव छैन। फेस टु फेस गरेर तपाईँको नाडी गति, तपाईँको बोलीको चालहरू, तपाईँको चाहिँ जुन तपाईँ चाहिँ एक्सपिरियन्स हुन्छ नि, तपाईँको चाहिँ तरिकाहरू, बोल्ने तरिकाहरू, ओठको प्रभाव, कानको प्रभाव, ललाटको प्रभाव, रुद्रभण्डीको प्रभाव, सबै शरीरको अङ्ग प्रत्यङ्ग निहालेर गहिराइमा गएर त्यसलाई भेरिफाई गरेर त्यसको प्रेडिक्सन गर्न प्रमाणित रूपले सकिन्छ। अहिले बजारमा नि जस्तो तपाईँहरू जस्तो मान्छेहरूले कुनै एउटा शब्द भनिदिने, एउटा चिज भनिदिने अनि अफवाहमा आउने, चर्चामा आउने छन् नि, जस्तो धेरै माताहरू पनि हुनुहुन्छ। होइन त्यो तपाईँहरू जस्तो भन्ने कुरो तपाईँको आफैमा तपाईँको हास्यास्पद गलत कुरा लाग्यो मलाई, यो मलाई डाइजेस्ट भएन। त्यो कुरा राम्रो कुराहरू होइन। मेरो विज्ञानमय म वैज्ञानिक तरिकाले प्रमाणित प्रुफ गरेर गर्छु। माताहरू हुनुहुन्छ, आफ्नो कर्मगतिमा हुनुहुन्छ, उहाँको बेला विरोध गर्नु कसैको छैन। माताहरू हुनुहुन्छ, आफूले कस्तो कुण्ड कस्तो दिमाग छ त्यो अनुसार भन्ने कुरा। तपाईँ कस्तो ठाउँ सङ्गत गर्नुहुन्छ तपाईँले भन्नु न। तपाईँ पढेको विद्वान सिद्ध साधककोमा हेराउन जानुहुन्छ कि त्यसै रत्नबारमा बसेर मैले जानेको छु पढ्दै नपढेको मान्छे कहाँ मेरो भविष्य कस्तो छ भनेर हेर्न जानुहुन्छ? त्यो तपाईँको दिमागको खेल हो। तपाईँ कस्ताको सङ्गत गर्नुहुन्छ, कस्तो व्यक्तिसँग ठोकिन जानुहुन्छ, जस्तोसँग पहरासँग ठोकिन जानुहुन्छ पहराको गुण तपाईँमा आउँछ। निज खण्डमा ठोकिन जानुहुन्छ भने निज गति तपाईँको दिमागमा प्रवेश हुन्छ। मसँग तपाईँ जुन टकिङ गरेर राख्नुहुन्छ नि, अहिले बोलचाल भइरहेछ नि, तपाईँको मेरो संसर्ग, मेरो भावना, मेरो गुण गति तपाईँको दिमागमा जान्छ र तपाईँले संसारलाई गडलाई रियलाइज गर्न सक्नुहुन्छ, संसारलाई चिन्न सक्नुहुन्छ। तपाईँ जिगज्याग वेमा जानु भने स्ट्रेट वेमा लैजान सक्ने हाम्रो कर्तव्य हो। ज्योतिष भनेको ज्योति यो हो, विज्ञानभन्दा नि ठुलो। हेर्नुहोस्, वैज्ञानिकहरूले यसलाई प्रक्षेपण गर्दाखेरि हेर्थे लग्न साइटहरू समय अनुसार गति हेर्थे। यसले मानव जीवन अन्धकार मुष्टमा परेको जीवनलाई उज्यालोमय रेखाचित्र राखेर आकाशमा कालो धब्बा लागेको जुन दागलाई मेटाएर एउटा चाँदीको धब्बामा हिँडाउन सक्ने पवित्रमय गति देखाउने शास्त्रलाई ज्योतिष शास्त्र भनियो। ज्योति हो क्या ज्योतिष शास्त्र भनेको। तर ज्योतिष शास्त्रको नाउँमा अब कुण्ड पानी मुण्ड बुद्धि कसले कति के गरेको छ त्यो आफूले जान्ने। तपाईँ रूप लक्षण विचार एउटा कुचो बटार्नु लक्षण विचारहरू भन्छन् नि, तपाईँले अनुहार हेर्दाखेरि पनि उसको बोलिने शैलीले, प्रभाव शैलीले यसको कतिसँग विद्या छ, कतिसँग बुद्धि छ, कतिसँग गुण छ, कतिसँग शास्त्र जानेको छ तपाईँ आफैले थाहा पाउनुहुन्छ। त्यस्ता मान्छेसँग जानु पऱ्यो क्या, त्यस्ता मान्छेको फलादेश सुन्नु पऱ्यो अनि हाम्रो गति राम्रो हुन्छ। तपाईँलाई पछ्याउने, तपाईँलाई फलो गर्ने मान्छेहरू धेरै हुनुहुन्छ। हजुर, मलाई थाहा छ। तपाईँलाई भेट्नको लागि चाहिँ कसरी भेट्न सकिन्छ अबको? सक्नुहुन्छ। मेरो एउटा टिम छ, 10 महाविद्या हाम्रो परिषद पनि छ। यस्ता टिमहरूले संसारमा पीडामा कष्टमा भएका
जुनसुकै नेपाली दाजुभाइ दिदीबहिनी जहाँसुकै छरिएकाले पनि हाम्रो टिमसँग आबद्ध हुनुहुन्छ। मैले तपाईँको यो कार्यक्रम मार्फत मैले एउटा सुवर्णमय अमृतमय कुराहरू भनेको छु। मलाई सिधै मसँग समाहित, हजुर पनि समाहित हुन सक्नुहुन्छ, मसँग सिधै आउनुहोस्। तपाईँको जीवनै परिवर्तन विचित्रमयको परिवर्तन हुन्छ, तपाईँ आफै दङ पर्नुहुनेछ। मेरो सिधै मसँग सम्पर्क गर्नुहोस् 98 41 31 41 20 98 4 61 20 111 मा सिधै गुरु भनेर चाहिँ सम्पर्क गरेर मसँग अध्यात्मवाद र 10 महाविद्या भौतिकवाद यावत कुरा दही मथन गरेपछि नौनियुको लड्डु नौनियु निस्कन्छ। त्यो नौनियु कप्लक्क खाने बित्तिकै तपाईँलाई संसारलाई चिन्ने, कसरी अगाडि बढ्ने, कसरी लड्ने, कसरी स्ट्रगल गर्ने, सङ्घर्ष गर्ने त्यो कोही बाटो म सिकाउँछु। र अध्यात्म जस्तोसुकै नास्तिकवादहरू कतिपय डक्टरहरू नि मलाई स्किन रियाक्सन भयो टिको लाउँदाखेरि एलर्जी भएका त्यस्ता डक्टरहरू बल्ल मैले संसारलाई चिने गुरु, मैले यो भन्नु बेकार रहेछ, मैले यस्तोसँग भन्थेँ, मैले अहिले तपाईँसँग सङ्गत गरेर 1 घन्टा तपाईँको कुरा सुन्नाले आज म यस्तो परिवर्तन भएँ भन्ने तपाईँलाई डक्टरहरूकै नाम दिन सक्छु। म को छन् डक्टरहरू नाम धेरै मजाले दिन सक्छु, किन नसक्नु। धेरै डक्टरहरू हुनुहुन्छ, जस्तो डाक्टर रञ्जित शर्मा भन्ने हुनुहुन्छ, जस्तो सैनिक हस्पिटल जस्तो चाहिँ एउटा सुशील रावलले भन्ने जज साहब हुनुहुन्छ। धेरै को भन ज्योति रायमा देखेर कति भनौँ हेर्नुहोस्। त्यस मतलब विश्वास नगर्ने मान्छे, धर्म कर्म पूजा पाठमा विश्वास नगर्ने मान्छे, मेरो प्रवचन मेरो जुन मसँग बोली प्रभावहरूबाट उहाँहरू विचित्रमय हुनुभयो क्या। यो संसार रहेछ, धर्म रहेछ, अध्यात्मवाद रहेछ, संसारलाई चिन्न पर्ने रहेछ। गुरुसँग गएर शक्ति एनर्जेटिक पावर लियो भने यो संसारलाई मैले बुझ्दो रहेछु, संसारमा चल्न जान्दो रहेछु भन्ने उहाँहरूलाई फिलिङ अनुभूति भएको छ। अब अन्तमा तपाईँले तपाईँका आफ्ना भक्तजनहरूलाई लगायत आम मानिसहरूलाई, आम सर्वसाधारणहरूलाई के सल्लाह दिन चाहनुहुन्छ? तपाईँहरू नआत्तिनुहोस् है। मैले अहिले भनेको थिएँ लाइफ इज लङ इफ यु नो हाउ टु युज इट। जिन्दगी लामो छ, यसलाई कसरी प्रयोग गर्ने, कसरी चलाउने र अध्यात्मवादमा लानुहोस्। अध्यात्मवाद एउटा भौतिकवाद हो, एउटा अध्यात्मवाद हो। एउटा चराका दुईटा पहेटा हुन्छन्, दुईटा पहेटामा एउटा भौतिकवाद एउटा अध्यात्मवादको पहेटा सर्लक्क माथि उडाएर गयो भने तपाईँ गन्तव्य स्थानमा माउन्टेन एभरेस्टमा तपाईँको उचाइमा तपाईँको पैतालाले चुम्नेछ। हिक्मत नहार्नुहोस्। सम्पूर्ण नेपालीलाई सुख शान्ति होस्। ओम मङ्गलम भगवान् विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनुहरि, मङ्गलम लक्ष्मण भरत, मङ्गलम जानकी वर, मङ्गलम सुन्दरो रामो, मङ्गलम हनुमत प्रिय, मङ्गलम परमानन्दु, मङ्गलम परमेश्वर, मङ्गलम श्री पद्मनाभु, मङ्गलम पद्मलोचन। हरिओम राधे राधे, हरे कृष्ण। नेपालको जय होस्। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद बाबु, शुभ मङ्गलम। यहाँको पनि जय होस्। तपाईँहरूको टिम सबैको सुख शान्ति समृद्धि कल्याणको म कामना गर्दछु। शुभ मङ्गलम। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ज्योतिष तथा 10 महाविद्या साधक विहङ्गम राज तिमल सिन्हा। उहाँसँग मैले आज देशको समग्र भविष्य, राजनैतिक व्यक्तित्वहरूको भविष्य लगायत अरू विभिन्न विषयहरूमा कुराकानी गरेँ। यहाँलाई हाम्रो कुराकानी कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजका लागि भने बिदा चाहन्छु। नमस्कार। बत्ती निभाएर सुत्नुहोस् न बाबा। के गर्नु भएको होला के? आफूलाई कस्तो निन्द्रा लागिसक्यो। तिमी चुप लाएर सुत न खुरुखुरु। के भयो भन्नुस् न प्लिज। के खै के भयो भन्नु। आज अफिसमा कार्यक्रम थियो, मैले पनि बोल्नु पर्ने भयो। मञ्चमा गएपछि रातो पिरो भए, केही बोल्नै सकिनँ। सबै गल्ला हाँसे, ठुलो बेइज्जत भयो। अर्को हप्ता पनि कार्यक्रम छ, के गर्ने होला? म त सोच्दै पागल नै भइसकेँ। यस्तो कुराको पो टेन्सन लिनु भएको? यसको समाधान त मैसँग छ, पक्नु। हेर्नु त, हजारौंको बीचमा निर्धक्कसँग भाषण गर्न। यो आवाज म जस्ता लाखौं लाख नेपाली युवाको आवाज हो, जसले यही देशमा आफ्नो भविष्य खोजिरहेका छन्।
यो आवाज ती गरिब मजदुर किसानहरूको आवाज हो जसले आफ्नै देशमा आफ्नो अस्तित्व खोजिरहेका छन्। यो आवाज ती लाखौं करोडौं नेपालीहरूको आवाज हो जसले विकसित समृद्ध र सुखी नेपालको परिकल्पना गरिरहेका छन्। हजारौंको बीचमा निर्धक्कसँग कार्यक्रम सञ्चालन गर्न, रेडियो टेलिभिजनमा समाचार वाचन, अन्तर्वार्ता लगायतका विभिन्न कार्यक्रम प्रस्तुति तालिम, रेडियो टेक्निसियन तथा भिडियो एडिटिङ तालिम, प्रेस्टिज मिडिया कनेक्टिङ प्राली, चाबेलचोक काठमाडौँ। फोन नम्बर 0144966006, मोबाइल नम्बर 9851196006। आउनुहोस्, हामी तपाईको जीवनमा नयाँ उमङ्ग भरिदिन्छौँ। थ्याङ्क यू बुढी, म भोलि नै त्यहाँ गएर जोइन गर्छु। रात पनि ढलिसक्यो, सुतम अब।